जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, जो जतिले विश्वभरिबाट जयमस टिभीले हेरिरहनु भएको छ, फेरि पनि तपाईँहरूको बिचमा म पास्टर वीरेन्द्र धनुष आएको छु। र प्रिय दर्शकहरू, तपाईँहरूले आज मात्र जयमस टिभीलाई हेर्दै हुनुहुन्छ, जयमस टिभीलाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने अहिले नै सब्सक्राइब गरिदिनुहोस् भनेर अनुरोध गर्दछु। र आज मैले विशेष गरी मैले रेगुलर बाँड्ने धार्मिकताको सन्देशको वचन श्रृङ्खला अन्तर्गत आज म परमेश्वरको वचन सङ्गतिमा जानुको महत्त्व, सङ्गति किन जाने, सङ्गतिमा जाँदा के हुन्छ, नजाँदा के हुन्छ भनेर मैले जति सक्दो छोटो वचन बोल्ने कोसिस गर्दैछु। प्रियहरू, तपाईँहरूले मसित पल्टाउनुहोस् हिब्रू 10 अध्यायको 25 पदमा यसो भनेर लेखेको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यो पद हिब्रू 10 अध्यायको 25 पदमा विशेष गरी कतिजनाको सङ्गति नजाने बानी हुन्छबाट सुरु गरेको छ। हो, अवश्य पनि हामी परमेश्वरले हामीलाई वचन प्रार्थना सङ्गतिमा प्रेरित 2:42 अनुसार निरन्तर लागिरह भन्नुहुन्छ, तर हामी कतिपल्ट आफ्नो चिन्ता फिक्रीले गर्दा, हाम्रा आफ्नै परिस्थितिले बाध्यताले गर्दा हामी कतिपल्ट सङ्गतिमा नगई पनि हुन्थ्यो, नजाँदा के हुन्छ भन्ने जस्तो हाम्रो भावना राख्छौँ, हामी त्यस्तो मनस्थितिमा पुग्दछौँ। र यो यस्तो अवस्थित आउँदा आउँदा हामी सङ्गतिबाट टाढा हुन्छौँ, प्रभुबाट टाढा हुन्छौँ, हामी संसारको बाटो पछ्याउँछौँ। र तसर्थ सङ्गतिमा जाने कुराको महत्त्व बाइबलले हामीलाई बारम्बार भन्दछ। जसै हामी निरन्तर प्रभुसँग प्रार्थनामा रहन्छौँ, उहाँको सङ्गतिमा रहन्छौँ भने प्रभुसित हाम्रो घनिष्ठ सम्बन्ध हुन्छ। तर जब हामी सङ्गतिमा जाँदैनौँ, प्रार्थना पनि गर्दैनौँ भने हामी प्रभुबाट टाढा टाढा हुन्छौँ, हामी परमेश्वरदेखि टाढा टाढा हुन्छौँ। र कुनै दिन यस्तो दिन पनि आउन सक्छ, के परमेश्वर हुनुहुन्छ र भन्ने पनि हामीलाई त्यस्तो शैतानले भ्रम हालिदिन सक्छ हाम्रो हृदयमा। तसर्थ यहाँ परमेश्वरको वचनले भन्छ, तिमीहरू सङ्गतिमा जाऊ, सङ्गतिमा परमेश्वरका जनहरू हुन्छ, सङ्गतिमा परमेश्वरको वचन सुन्न पाउँछ, सङ्गतिमा मण्डलीका एल्डर पास्टर डिकनहरूले हामीलाई उत्साह दिन्छन्। तसर्थ हामी सङ्गतिमा जाने हो। र कतिपल्ट हो हाम्रा काम कुरा हुन्छन् आफ्नो ठाउँमा छ, तर काम कुरा पनि गर्नुपर्छ, तर त्योभन्दा पनि बढी हामीले सङ्गतिमा निरन्तर लागिरहनुपर्छ। हामी जब बाइबलमा हेर्दछौँ, प्रेरितहरूले धेरै सङ्गति गर्थे, उनीहरू बिहानै सङ्गति गर्थे, दिउँसै सङ्गति गर्थे, उनीहरू राति सङ्गति गर्थे, उनीहरू बेलुकातिर सङ्गति गर्थे, र दिनको 3-4 चोटि उहाँहरूको सङ्गति हुन्थ्यो। विभिन्न ठाउँमा घर घरमा गएर, विभिन्न अगुवाहरूको घरमा गएर उनीहरूले सङ्गति गर्थे, प्रार्थना गर्थे, प्रभुसँग अगुवाई खोज्थे। र त्यसै गरी उनीहरू विभिन्न नदीमा गएर, खोलामा गएर, अनि बगैँचामा गएर पनि सङ्गति गर्थे। हो, अहिले संसार भौतिकवादी भएको छ, धेरै मान्छेहरूलाई सङ्गतिमा गएर के फाइदा भन्ने नाफा र घाटाको कुरा शैतानले हालिदिएको छ। तसर्थ मान्छेहरू अहिले महिनाको 1 चोटि सङ्गतिमा जान कतिलाई गाह्रो हुन्छ, कतिलाई वर्ष 3 महिनाको 1 चोटि सङ्गति जान पनि गाह्रो हुन्छ, कतिलाई 6 महिनाको 1 चोटि सङ्गति पनि जान गाह्रो हुन्छ, र मात्र कतिजना क्रिसमसको दिन वर्षको 1 चोटि मात्र सङ्गतिमा आउँछन्। यो एकदमै नराम्रो कुरा हो। हामीले दिनदिनै दिनहु सङ्गति गर्नुपर्छ। हाम्रो घरमा पनि बिहान सङ्गति होस्, बेलुका सङ्गति होस्, हामीले मण्डलीमा पनि साप्ताहिक सङ्गति राखेको, अरू सङ्गतिहरू राखेको छ, प्रार्थनाको सङ्गति राखेको छ, आराधना सङ्गति राखेको छ भने जति सक्दो समय मिलाउनुपर्छ। र कतिजना परमेश्वरका जनहरू अहिले पनि खाए नखाए उनीहरू सङ्गतिमा जान्छन्, उनी अभाव र समस्यामा पनि सङ्गतिमा हुन्छन्। मान्छे घरमा मरिराखेको छ भने पनि एकछिन त्यो मान्छेलाई छोपछाप गरेर उनीहरू चर्चमा प्रार्थना गर्न आउँछन्, यदि परमेश्वरको इच्छा भयो भने त्यो लास उठोस् भन्ने उनीहरूको विश्वाससहित। र कतिजना आफ्नो एकदमै दिनको एकदमै ठुलो व्यापार छोडेर, ठुलो ठुलो मिटिङ छोडेर उनीहरू प्रभुको सङ्गतिमा आउनुहुन्छ। यो एकदमै परमेश्वरलाई मनपर्ने कुरा हो। परमेश्वर हामीलाई निरन्तर एकअर्काको सङ्गतिमा रहेको, एकअर्कालाई उत्साह दिएको, उहाँको घनिष्ठ भएको, उहाँको नजिक आएको चाहनुहुन्छ प्रियहरू। र अहिले मान्छेहरू विविध कारणले सङ्गतिदेखि टाढा पनि भएका छन्। हो, जुम जुम सङ्गतिहरू हुन्छ,
अब सङ्गति नहुनुभन्दा त जुम सङ्गति हुनु पनि असल छ, त्योभन्दा पनि प्रत्यक्ष भेटघाटको सङ्गति अझ आशिषपूर्ण हुन्छ। तसर्थ यहाँ परमेश्वरको वचनले हिब्रू 10:25 के भन्यो भने, प्रियहरू कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ। हो, कतिजना अहिले जुम सङ्गतिमा पनि नबस्ने, मण्डलीको सङ्गतिमा पनि नआउने, अनि पास्टर अगुवाको घरेलु सङ्गतिमा पनि नआउने, अर्थात् आफ्नो घरमा पनि कहिल्यै सङ्गति नराख्ने हुन्छन्। अब यो चाहिँ एकदमै आत्मिकी रूपमा त्यो बिरामी भएको लक्षण देखा पर्दछ। ए, सङ्गतिमा गएर मेरो मलाई के फाइदा हुन्छ, कति सङ्गतिमा जानु र भनेर उल्टा उल्टा कुरा गरेको हामी देख्दछौँ कतिपल्ट चर्चका विश्वासीहरू। हिजोको दिनमा एकदमै सेवामा सङ्गतिमा लाग्ने विश्वासीहरूले पनि, र तसर्थ प्रियहरू यो चाहिँ यसै कुरालाई मध्यनजर गरेर यो वचनले भन्दछ कि कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ तर हामी चाहिँ एकसाथ भेला हुन्नछौँ। हो, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ तर उसको बानी होस् नजाने बानी होस् तर हामी चाहिँ एकसाथ भेला हुनुपर्छ, अर्थात् हामी चाहिँ निरन्तर सेवा सङ्गतिमा जानुपर्छ, निरन्तर फेलोसिपमा रहिरहनुपर्छ भनेर यो हिब्रू 10:25 पहिलो खण्डको पहिलोतिर भन्दछ। तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर पर्वको दिन नजिक आइरहेको तिमीले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। हो, सङ्गीतद्वारा हामी एउटाले अर्कालाई प्रोत्साहन गर्दछौँ, हामी एउटाले अर्काको लागि प्रार्थना गर्दछौँ, हामी एउटाले अर्काको खाँचोमा के सहायता गर्न सक्छौँ हामी एकछिन भए नि त्यसको लागि प्रार्थना गर्न सक्छौँ, ध्यान दिन सक्छौँ। तसर्थ प्रियहरू हामी एकसाथ भेला हुन छोडौँ, हामी सङ्गतिमा जान्न छोडौँ, र हामी सङ्गति भनेको असल मान्छेको सङ्गत पनि हो। सङ्गतिले असल असल कुराहरू सिकाउँछ, परमेश्वरको महिमा गर्न सिकाउँछ, परमेश्वरको सेवा गर्न सिकाउँछ, परमेश्वरको नजिकमा समीपमा कसरी जाने भनेर हामीले सिकाउने भएको कारण सङ्गतिको धेरै ठुलो महत्त्व छ। र यी दिनहरूमा हामी धेरै धेरैभन्दा धेरै सङ्गतिमा पनि जान पनि सकेका छौँ यदि सङ्गतिको सदुपयोग गर्ने हो भने। अहिले हाम्रो घरमा घरेलु सङ्गति हुन्छ, हाम्रो मण्डलीमा प्रार्थनाको सङ्गति हुन्छ, हाम्रो मण्डली उपवासको सङ्गतिमा हुन्छ, अनि आज हाम्रो के अरे बिहान एउटा सङ्गति, दिउँसो अर्को सङ्गति, बेलुका अर्को सङ्गति हुन्छ, र हामी आज बेलुका फेरि जुम सङ्गति गर्छौँ। अब हेर्नुहोस् त कति धेरै सङ्गति, यो सङ्गतिले हाम्रो आत्मिक तृष्णा मेट्दछ, यो सङ्गतिले हामीलाई एकले अर्कालाई चिन्न सहायता गर्दछ। तसर्थ प्रियहरू सङ्गतिमा जाउँ, र बाइबलमा तिनवटा महत्त्वपूर्ण कुरा गर्नुपर्छ भनेको प्रेरित 2:42 अनुसार एउटा वचन अध्ययन हो, अनि अर्को प्रार्थना हो, अनि अर्को सङ्गति हो। यो तिनवटा कुरा हामीले निरन्तर गरिरहनुपर्छ, यो गर्नको लागि कहिले पनि थाक्नु हुँदैन। वचन अध्ययन गर्न पनि थाक्नु हुँदैन, प्रार्थना गर्न पनि थाक्नु हुँदैन, भने जस्तै सङ्गति गर्न पनि थाक्नु हुँदैन। हामी कमजोर भए पनि, हामी बिरामी भए पनि हामी सङ्गति गर्न छोड्नु हुँदैन। प्रियहरू, कतिपल्ट मैले विश्वास गरेको दिनदेखि अहिलेसम्म कहिले पनि मैले सङ्गतिलाई छोडेको छैन। शनिबारको सङ्गति मेरो जुनसुकै काम परोस् म त्यो कामलाई छोडेर सङ्गतिमा जान्छु। मैले पहिले स्कुलमा पढाउँथेँ, स्कुलमा पढाउने बेला मलाई शनिबारको दिन कतिचोटि मिटिङ राख्दिए, मिटिङमा आउनुपर्छ भने, मैले भने म स्कुलको मिटिङमा आउँदिनँ, म त चर्चको सङ्गतिमा जानुपर्छ भन्दाखेरि मैले 7 स्कुल फेर्नु परेको अनुभव मसँग छ। तर पनि मलाई त्यो 7 स्कुल फेरेकोमा कुनै आपत्ति छैन, तर म प्रभुको सङ्गतिमा निरन्तर गएको कारण म अहिले परमेश्वरको वचनको आशिष बाँड्न सक्षम भएको छु। म प्रभुमा आनन्दित छु, म प्रभुमा खुसी छु, र म प्रभुमा त्यो टिचर हुँदाको भन्दा अहिले यो वचनको सेवा गर्नु पाउँदा, पास्टर सेवकै गर्न पाउँदा म अझ बढी खुसी र आनन्दित छु। आमेन। र परमेश्वरमा हो, हामी कुनै कामै छोड्नु पर्यो सङ्गति गएकै कारण, त्यो काममा जानुपर्छ भने, मेरो कामले मेरो सङ्गतिलाई बाधा दिन्छ भने म त्यस्तो काम मैले 7 छोडेको मेरो अनुभव छ। र तपाईँको कस्तो छ तपाईँले आफैले डिसिजन गर्नुहोस्। र म तपाईँलाई उत्साह दिन चाहन्छु यस बिहानी, आज जस्तो शनिबार हो, सङ्गतिमा जानुहोस्, प्रभुको महिमा गर्नुहोस्, र प्रभुसँग भन्नुहोस्, र प्रभुका जनहरूलाई भेट्नुहोस्। आफूले बाइबल अध्ययन गरेका कुरा, नबुझेको कुरा तपाईँले छलफल गर्नुहोस्। र सङ्गतिमा असल मान्छे आउँछन्, सङ्गतिमा आएका मान्छेबाट तपाईँले प्रभुको सेवा गर्न सिक्नुहुन्छ, प्रभुको महिमा गर्न सिक्नुहुन्छ, प्रभु सँगसँगै हिँड्न सिक्नुहुन्छ। तसर्थ तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, सङ्गतिमा आउनुहोस्, र तपाईँ हाम्रो
या अगपे मण्डलीको नजिकै यो नयाँ ठिमीको नजिकै हुनुहुन्छ, तपाईँले सङ्गति पाउनु भएको छैन भने आउनुहोस्, हामी तपाईँलाई सङ्गति दिनेछौँ र हामी सङ्गतिबाट एकले अर्कालाई प्रोत्साहन देऊ, एकले अर्कालाई उत्साह देऊ, एकले अर्कालाई सिकाऊ, एकले अर्काको लागि प्रार्थना गरौँ, यसबाट परमेश्वरको महिमा हुनेछ प्रियहरू। तसर्थ प्रियहरू हामी बाइबलमा देख्दछौँ प्रेरितहरूको पालामा धेरै सङ्गति हुन्थ्यो, उनीहरूले बिहानै सङ्गति, दिउँसै सङ्गति, बेलुकै सङ्गति गर्थे, उनीहरूले खोलामा सङ्गति गर्थे, उनीहरूले जङ्गलमा सङ्गति गर्थे, उनीहरूले चौतारामा सङ्गति गर्थे, उनीहरूको जीवनमा परमेश्वरले धेरै आशिष दिनुभयो र सङ्गति गर्नेहरूले प्रभुसित प्रभुको आशिष पाउँछन्, परमेश्वरको नजिकको छोराछोरी हुन पाउँछन् र प्रभुका जनहरू के तपाईँ प्रभुको नाममा सङ्गति गरिराख्नु भएको छ, यो असल छ। यदि तपाईँ सङ्गतिबाट टाढा आउनुभएको छ भने तपाईँ आजैदेखि सङ्गतिमा जोडिनुहोस्, नजिकैको मण्डली खोज्नुहोस्, नजिकैको घरेलु सङ्गति खोज्नुहोस्, नजिकै तपाईँको नजिकै सङ्गति गरिराखेका प्रभुका जनहरूलाई खोजेर उनीहरू सँगसँगै सङ्गतिमा जोडिनुहोस्। प्रियहरू तपाईँहरू संसारको कुना कुना कुनामा हुनुहुन्छ, संसारका कति खाडीका देशमा सङ्गति छैन, त्यहाँ पनि सङ्गति होला खोज्नुहोस्, अर्थात् कतिपय मलेसिया, कोरिया अर्थात् जापानमा भएका दाजुभाइ तपाईँलाई सङ्गति थाहा छैन होला, त्यहाँ पनि तपाईँ जोडिनुहोस्। हाम्रा नेपाली दाजुभाइले नेपाली मण्डलीको सङ्गति, नेपाली भाषी सङ्गति सुरु गरेका छन्, कतिपय युरोप, अमेरिकामा, अस्ट्रेलियामा सङ्गति होला, त्यहाँ पनि खोज्नुहोस् र तपाईँले आफ्नै भाषामा सङ्गति गरेर आफ्नै भाषामा परमेश्वरको वचन पढ्नुहोस् र त्यो सङ्गतिबाट आशिषित हुनुहोस् भनेर तपाईँको बिचबाट म पास्टर वीरेन्द्र धनुष बिदा हुन्छु। फेरि पनि प्रियहरू तपाईँहरूले हाम्रो जयम सिटीलाई मन पराइदिनु भएको लागि धन्यवाद, यसलाई सब्सक्राइब गरिदिनु भएको लागि धन्यवाद र कोही छुट्नु भएको छ, कसैले अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने जयम सिटीलाई सब्सक्राइब गरिदिनुहोस् भनेर तपाईँको बिचबाट म बिदा हुन्छु। प्रभुले आशिष दिउन्, धेरै धन्यवाद, जयमसी।